Hello guys, welcome back to my channel. It's me Sudip Pantha. Hope you all guys fine, right? Sabai jana sunset ramrari huनुहुन्छ होला. As a Laurie 3 भर्खर पब्लिस भएको हैन, एकदम I am so much excited. अब Laurie फर्स्ट को कुरा गर्दाखेरि है, Laurie फर्स्ट मा चाहिँ अब Laurie उताबाट आउँछ, Laurie तिरबाट हैन, अब जुन सैनिक भएको मान्छे हैन, अब घरमा के भएको हुन्छ, एकदम त्यो एउटा एकदम त्यस्तो खालको एउटा एक्सिडेन्ट देखाउँछ हैन, एकदम सस्पेन्स रहेको के त्यो सस्पेन्स कुरा चाहिँ Laurie 2 मा खोल्छ के गीत त्यसै पनि मेलोडियस छ नि, त्यै पनि स्टोरी यस्तो दामी बनाउनु भएको थियो नि हैन. अब सञ्जित श्रेष्ठ अनदेव छेवाङ लामा अब आफु मिलेका छन्, अब आफ्ना दाजुभाइ भनौं रिलेसन पनि राम्रै छ उहाँहरुको हैन. अब त्यसै माथि एक्टिङ त बबाल्ने कस्तो चाहिँ त हेर्न बाँकी नै छ. सबैजना भिडियो गर्न रेडी हो. अब भिडियोमा त अलि धेरै काटिन्छ, त्यसमा चाहिँ अब माइन्ड नगर्नु होला, किनकि स्ट्राइक लाग्यो भने खत्तम हुन्छ फेरि हैन. अब त्यो चाहिँ माइन्ड नगर्नु होला. अब भिडियो गर्न रेडी हो. लेट्स गो. मम्मा पापा कहिले फर्किरा? ओ माय गॉड, सेलिन श्रेष्ठलाई देखाउँदै रहेछ सबभन्दा पहिला. फेरि बाइ सञ्जित श्रेष्ठ. ओ ओ माय गॉड, सपना पो देखेको रहेछ. अब सुरुमा चाहिँ अब यस्तो खालको हैन एउटा इन्सिडेन्ट त्यस्तो देखाएको छ कि अब लाउरमा गएर त्यस्तो खालको घटना घटेको हेर्दै जाऊ. ईसाको पनि एक्टिङ भन्ने हुन्थ्यो बब्बाल के हैन. लाउरी फर्स्ट लाउरी सेकेन्डमा यस्तो दामी थियो. हेर्दै यहाँ चाहिँ के रहेछ ओप. यस्तो खतरा बनाउन मान्छन् बडी आमा छेवाङ लामाको बडी सिक्स प्याक पनि देखेछ. हेर्दै जाऊ यहाँ भन्दा पछाडी. गीतमा यस्तो मेलोडी थपेको छ नि. हेर्दै जाऊ यहाँ भन्दा पछाडी के रहेछ. मेकअप चाहिँ अलि बढी भएछ कि जस्तो लाग्यो एलिसाको. अब छेवाङ लामाको यतिकै पनि भोइस एकदम दामी हैन. त्यसै माथि अब यो गीत यस्तो मेलोडी बनाउनु भएको छ. हेर्दै जाऊ यहाँ भन्दा पछाडि. Oh my god, यसमा चाहिँ जुन कम्पोज छ त्यसमाथि लिरिक्स हैन सबै कुराहरु चाहिँ छेवाङ लामाले गर्नु भएको छ. र यो लाउरी 3 चाहिँ मलाई लाग्छ यस्तो यो इमोसनल बनाउनु भएको छ कि लाउरी फर्स्ट सेकेन्ड भन्दा पनि यो एकदम इमोसनल छ. अब हेर्दै यहाँ भन्दा पछाडी चाहिँ के रहेछ. ओ माय गॉड, चियर्स गरेर अनि त्यसपछि ड्राई पिकनिक गएको पनि देखाएको रहेछ. यो सम्झना हुन्छ नि त हैन, बुढाबुढी घुम्न गएको रमाइलो गरेको त्यो पनि देखाएको छ. हेर्दै जाऊ. ओ माय गॉड, शब्द यस्तो दामी मिलाउनु भएको छ नि. वाउ, outstanding. अब यसमा चाहिँ अब जुन एलिसा र अनि त्यसपछि छेवाङ लामाको जुन एक्टिङ हैन लाउरे फर्स्टमा पनि सेकेन्डमा पनि थर्डमा पनि सबै एउटै छ के हैन एउटैले ल्याउनु भएको छ त्यसै चाहिँ यहाँ भन्दा पछाडी चाहिँ आहा सेलिन श्रेष्ठ ओहो हो Oh my God! Sorry, पूरे समझना थे उन ताऊ इस समय को सब इस समझना अब यो सही अब जून लाउरी है ना अब फरकेरे नाम ने जस्तो तीस तो भाई सके एक्सीडेंट बॉय वात बा अब शुरू में देखा को थे तो त्यो एक्सीडेंट लाइसेंस लिए अब यो कथा को बनाऊं बैग वाला सब आंसू बैग और कई बन सही फिर देखो यहाँ मत पसारी Oh my God! तो मोटू तुम्हारे पीछा के Oh my God! अब पहला पिकनिक जाता खेरी में तो ड्राइंग बना को सब उसले थी है ना जोन चाहे श्रीमान ले अथवा लाउरे ले बनाऊं जोन श्रीमती को अवस्था कॉस्टों से बढ़ने पर से यहाँ देखा कोई इसके ये तो जब यहाँ बंदा पसारे यस्तो सेन्टिमेन्ट भरेको गीत छ नि हैन अब त्यसै माथि अब मेलोडी त हुँदै भयो है लभले फर्स्ट सेकेन्ड थर्ड तीनटैमा मेलोडी त छ नै अब त्यसै माथि पनि अब यसको चाहिँ सेन्टिमेन्ट एकदम दामी यस्तो तरिकाको बनाउनु भएको रहेछ अब यसमा अब सस्पेन्स अब कतिको लुकेको त्यति धेरै त छैन तर पनि लाउरे 1 लाउरे 2 जुन थियो फर्स्ट सेकेन्ड अब यो थर्ड भर्जन जुन छ एकदम बवाल आउटस्ट्यान्डिङ र लाउरे 3 गीत आउटस्टैंडिंग छ नै र रिएक्सन कस्तो लाग्यो यसो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला सब्स्क्राइब बटन यतापटि छ यसो थिचेर सहयोग गरिदिनु होला भनेर भन्न चाहे र सल्लाह सुझाव जे छन् कमेन्टमा लेख्नुस् तपाईले कमेन्टमा लेख्नै पर्छ अनि त्यसपछि अब नेक्स्ट भिडियो के आउने छ त्यो पनि यसो लेख्दै गर्नु होला र आजको लागि भिडियो यति नै ह्याभ अ गुड डे बाइ बाइ